हामी चाहिँ च्याप्टर 3 को ट्रान्सड्युसर भनेर हेर्दैछौँ। ट्रान्सड्युसर भनेको चाहिँ सिम्पल भाषामा चाहिँ इलेक्ट्रिकल सिग्नललाई फिजिकल सिग्नल, नन इलेक्ट्रिकल सिग्नल अथवा फिजिकललाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने चाहिँ चीज हो भने सेन्सर हो भनेर सम्झिनु। ट्रान्सड्युसर इन जेनरल मे बी डिफाइन्ड एज अ डिभाइस व्हिच कन्भर्ट्स एनर्जी फ्रम वान फर्म टु एनदर। सेन्सर भनेको चाहिँ नन इलेक्ट्रिकल सिग्नललाई इलेक्ट्रिकल सेन्सरमा चेन्ज गर्ने कुरो हो। अब अहिले हामीले पढ्दैछौँ पोटेन्सियोमिटरको बारेमा। पोटेन्सियोमिटर अब यसको चाहिँ लिनियर ट्रान्जिसनल। लिनियर भनेको चाहिँ रोटेसनल होइन कि यसरी के एक डिरेक्सनमा मात्र बढ्ने खाले कि त्यही एक्स एक्सिसमा मात्र चल्ने खाले। अब रोटेसनल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको ठिटामा चल्छ कि यताबाट यस्तो घुमेर जान्छ अनि ठिटा एङ्गलबाट त्यस्तो टाइपको है। अनि यसको चित्र चाहिँ यो हुन्छ। यो हो सम्झिनु। एउटा यो चित्र चाहिँ यसरी सम्झिनु पर्यो। यो चाहिँ के अरे भोल्टेज मेजर गर्नलाई हो। यसको र यसको बिचमा ई आउटपुट हो। यो चाहिँ हामीले इनपुटबाट यसरी दिन्छौँ। अनि यो लेन्थ जति छ नि यसलाई चाहिँ एक्स आई भन्ने कि इनपुट डिस्टेन्स भने भन्ने। अनि एक्स टी भनेको चाहिँ टोटल, टी भनेको टोटल भन्छ सम्झिनु। अब यसको इलेक्ट्रिकल एनालोगस भनौँ न, इलेक्ट्रिकल एनालोगस अथवा इक्विभ्यालेन्ट सम्झिनु। अब सेन्सर यताबाट गयो, यी चाहिँ इआई हो, भोल्टेज प्लस माइनस, अनि त्यसपछि एउटा रेजिस्टेन्स छ। अनि हामीले जहाँबाट लिएको छौँ त्यसलाई यसरी मान्ने। ए हो, बी हो, सी हो। अनि यति भएको रेजिस्टेन्सलाई चाहिँ हामीले एबी भन्ने, आरएबी। अनि यति भएकोलाई चाहिँ आरबिसी, टोटललाई आरटी। अब टोटल रेजिस्टेन्स अफ द पोटेन्सियोमिटर आरपी भनेर मानेको रहेछ। यहाँ चाहिँ लेन्थ भनेको एक्सटी, रेजिस्टेन्स पर युनिट भनेको टोटल रेजिस्टेन्स अपन टोटल लेन्थ आरपी बाई एक्स। डिस्प्लेसमेन्ट भनेको एबी छ, एबी भनेको एक्सआई छ नि त यसमा चाहिँ एबी भनेर एक्सआई भनेर सम्झिने। अनि रेजिस्टेन्स यहाँ चाहिँ एबिसी छ, एदेखि बीकोलाई एक्सआई भनेर मानेको छ। भनेपछि रेजिस्टेन्स अफ द डिस्प्लेसमेन्ट एबी भनेको आरपी अपन एक्सटी, रेजिस्टेन्स पर युनिट लेन्थ हो यो भनेको चाहिँ इन्टु लेन्थ होइन, एक्सआई बाई आरटी आरपी हुन्छ। एक्सआई बाई आरटीलाई हामीले के भनेर मानिदिन्छौँ, एउटा कन्सटेन्ट हुन्छ यो चाहिँ। अनि के भनेको एक्सआई बाई आइटी भनेको एक्सटी ठुलो छ, एक्सआई सानो छ भनेपछि यसको भेल्यु टोटल भनेको म्याक्सिमम 1 सम्म पुग्न सक्छ, मिनिमम भनेको 0 हुन्छ। भने यसको के को भेल्यु 0 र 1 को बिचमा हुन्छ। द आइडियल आउटपुट भोल्टेज एक्रस द डिस्प्लेसमेन्ट भनेको आउटपुट भोल्टेज भनेको चाहिँ हजुरको भी नट इज इक्वल टु आइआर हुन्छ होइन। आइआर भने आउटपुट हामीले केमा हेर्छौँ, आरएबीमा हेर्छौँ। अब आई भनेको के हो, इआई अपन आरएबी प्लस आरबिसी इन्टु आरएबी हो नि त यो। अब आरएबी भनेको हामीले यता हेर्छौँ केआरपी हो, केआरपी अपन आरपी इआई। ई नट भनेको चाहिँ केइआई। यो चाहिँ एकदम आइडियल कन्डिसन हो, आइडियल कन्डिसन। अब हामीले यसमा हेर्दाखेरि चाहिँ यो केसमा हेर्दाखेरि चाहिँ ई नट बाई इआई भनेको एक्सआई बाई एक्सटी इज इक्वल टु के कन्सटेन्ट छ। भोल्टेज रेसियो, अब भोल्टेज रेसियो वाईमा छ, किनभने भोल्टेज रेसियो र एक्सआई बाई एक्सटी चाहिँ एक्समा छ। अब वाई इज इक्वल टु एमएक्स प्लस सी हुन्छ। अब वाई भनेको एक्समा डिपेन्डेन्ट हुन्छ नि त, वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो, एक्स भनेको इन्डिपेन्डेन्ट हो। अब इन्डिपेन्डेन्ट के हुन्छ यसमा भन्दाखेरि हजुरको लेन्थ आफ्नो मर्जी र लेन्थ जति चेन्ज गर्ने त्यही अनुसार भोल्टेज चेन्ज हुन्छ नि त। भनेपछि वाईमा चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेको यो रेसियो चाहिँ डिपेन्डेन्ट हुन्छ, यसमा डिपेन्डेन्ट हुन्छ कि त्यसकारण यो लिनियर गरौँ। द सेन्सिटिभिटी अफ द डिभाइस इज गिभन बाई यास भनेको म्याग्निट्युड अफ आउटपुट अफ म्याग्निट्युड अफ इनपुट। यास भनेको ई नट बाई इआई हो। यो भने के हुन्छ एक्सआई बाई एक्सटी छ। अब यसैलाई चेन्ज गरेर ई नट बाई एक्सआई इज इक्वल टु इआई बाई एक्सटी गराएको छ। अब ई नट भनेको चाहिँ एक्सआई बाई एक्सटी के छ, केइआई होइन।
अनि यो चाहिँ हजुरको रोटेसनल आयो भने चाहिँ थीटा आई बाई थीटा टी इन्टु इआई हुन्छ। ई थीटा बाई इआई यो चाहिँ रोटेसनलको लागि हो। यति चाहिँ यति चाहिँ रोटेसनलको लागि। अब अर्को आउँछ लोडिङ इफेक्ट इन पोटेन्सियोमिटर। देयर इज सम इन्टरनल रेजिस्टेन्स इन भोल्टमिटर वाइल मेजरिङ द आउटपुट भोल्टेज। इन्टरनल रेजिस्टेन्स हुन्छ क्या हजुरको चाहिँ आइडियल केसमा भोल्टमिटरको इन्टरनल रेजिस्टेन्स इन्फाइनाइट हुनुपर्छ, तर त्यो चाहिँ त्यति हुँदैन। त्यस कारण अलिकति भोल्टेज ड्रप चाहिँ त्यहाँ हुन्छ। भोल्टेज ड्रप अन्त रेजिस्टेन्स भएको चाहिँ आउटपुट भोल्टेज जति यो इक्वेसन निकाल्छौँ नि अगाडि इक्वेसनले इआई भनेको के, ई नट भनेको के इआई, के भनेको एक्सआई बाई एक्सटी इन्टु इआई निकाल्छौँ नि। यो चाहिँ भोल्टमिटर अलिक कम देखाइदिन्छ क्या यो भेल्यु भन्दाखेरि चाहिँ। यो भेल्युलाई चाहिँ लोडिङ इरर भनिन्छ अनि यो इफेक्टलाई चाहिँ लोडिङ इफेक्ट भनिन्छ। अब हामीले यसमा हेर्दाखेरि अब हाम्रो बिएफडिए छ। बिएफडिए यो रेजिस्टेन्स भनेको चाहिँ आरएबी प्यारलल आरएम हो। अब आरएबी भनेको केआरपी भने हाम्रो अगाडि निकालिसकेका छौँ। आरएबी भनेको केआरपी भनेर निकालिसकेछौँ नि अगाडि यही इक्वेसनलाई हेर्दै। अब चाहिँ इआई बाई इ नट भनेको एक्सआई बाई एक्सटी। यो हामीले परेन, हामी यतापट्टि थियौँ। इ नट भनेको केआरपी आरएम, यो भनेको अपन। अब प्यारललमा के भन्छ भन्दाखेरि आरबिएफडिए भनेको केआरपी प्यारलल आरएम छ। आर1 प्यारलल आर2 भने के हुन्छ आर1 आर2 बाई आर1 प्लस आर2 हुन्छ। यो केसमा के हुन्छ केआरपी इन्टु आरएम अपन केआरपी प्लस आरएम हुन्छ। हामीले यहाँ गरेको यही हो। यो प्लस आरबिसी भनेको टोटल रेजिस्टेन्स भनेको आरपी छ। यो माइनस आरएबी घटाइदिएर केआरपी। इनट भनेको केआरपी आरएम अपन यो र रोक्नु केआरपी आरएम आयो अपनमा छ। यो चाहिँ अब यसको चाहिँ केआरपी आरएम। अब यसलाई मल्टिप्लाई गर्छ तलकोले माथि मल्टिप्लाई गर्दाखेरि केआरपी होल स्क्वायर केआरपी स्क्वायर एउटा आयो। त्यसपछि यसलाई मल्टिप्लाई गर्दा माइनस के स्क्वायर आरपीको होल स्क्वायर यो आयो। अनि त्यसपछि आरएम आरपी आयो। अनि त्यसपछि यसले भने माइनस के आरपी आरएम इआई आयो। अब हामीले यसबाट दुवैलाई आरपी आरएमले घटाएपछि अगाडिको भेल्युमा यहाँबाट आरपी आरएम हटायो भने माथि के रहन्छ, तलपट्टि के प्लस के बाई आरएम। अब यो चाहिँ काटिन्छ नि हजुरले, यो दुईवटा भेल्यु काटिन्छ हेर्नु है। यो भेल्यु र यो भेल्यु काटिन्छ, अरू भेल्यु निकाल्दाखेरि यहीँ आउँछ। अल्फा भनेको आरएम अपन आरबी भने हामीले मानेछौँ। इनट भनेको के अपन के बाई अल्फा माइनस के स्क्वायर बाई अल्फा प्लस 1 इआई हुन्छ। इनट भनेको अल्फा के अपन तल्लोको माथि मल्टिप्लाई गरे के माइनस के स्क्वायर प्लस अल्फा इआई आयो। इनट भनेको यो भेल्यु आउँछ। त्यहाँदेखि देयर एक्जिस्ट नन लिनियर रिलेसन। यो के यहाँ इन द ड्यु टु द प्रेजेन्स अफ यसले गर्दा के स्क्वायरको भेल्यु मल्टिप्लाई, त्यसमा लिनियर रिलेसन चाहिँ हुँदैन। यदि आरएमको भेल्यु इन्फाइनाइट राखेको छ भने यहाँ आरएमको इन्फाइनाइट यो भेल्यु 0 हुन्छ, यो भेल्यु पनि 0 हुन्छ। बाँकी रह्यो के बाई 1 हुन्छ। के बाई 1 भनेको के ई टु द पावर आई आउँछ, यसरी आउँछ। लोडिङ इरर इन पोटेन्सियल रिलेटिभ इरर भनेको चाहिँ आउटपुट भोल्टेज विदाउट लोडिङ इफेक्ट माइनस विदाउट लोडिङ इफेक्ट माइनस आउटपुट भोल्टेज विथ लोडिङ इफेक्ट अपन आउटपुट भोल्टेज विदाउट लोडिङ। आउटपुट भोल्टेज विदाउट लोडिङ केइआई माइनस यो अघि भर्खर निकालेको अपन विदाउट लोडिङ केइआई। यसबाट सबै काटिँदै गएर लास्टमा यो भेल्यु आउँछ।
यो ER भ्यालु छ डिपेन्ड्स अपन के। एब्सोल्युट इरर भनेको आउटपुट भोल्टेज विथआउट लोडिङ इफेक्ट माइनस आउटपुट भोल्टेज विथ लोडिङ इफेक्ट अपन इनपुट भोल्टेज। एब्सोल्युटमा इनपुट हुन्छ, रिलेटिभमा चाहिँ आउटपुट हुन्छ है। यो निकाल्दाखेरि चाहिँ के स्क्वायरको भ्यालु आउँछ के स्क्वायर 1 माइनस के, माथि भन्दा एउटा के बढी आउँछ, अल्फा प्लस के 1 माइनस के इन्टु यो भनेको त हामीले के हेर्छौँ यहाँ माथि गएर हेर्छौँ, यो भनेको ER हो। एप्सिलोन भनेको के इन्टु ER हुन्छ। To find the value of K at when the relative error is maximum, where DER upon DK। हामीलाई चाहिँ म्याक्सिमम भ्यालुमा के हुन्छ भन्दाखेरि कुनै नि पोइन्टको डेरिभेटिभ विथ रेस्पेक्ट टु त्यो भ्यालु 0 हुन्छ। हामीले 12 मा पढेको थियौँ, यही गरेको। अब यो डेरिभेटिभ चाहिँ कस्तो फर्मुला छन्, du/b भनेको v डट du/dx माइनस u डट dv/dx अपन यो स्क्वायर। अब हेरौँ है, अल्फा प्लस के 1 माइनस के, के इन्टु 1 गर्दाखेरि के आउँछ, के को भ्यालु डेरिभेटिभ गर्दा 1 आयो, यतापट्टि माइनस के स्क्वायर हुन्छ, यसको डेरिभेटिभ 2k। अब के 1 माइनस के, अब माथिपट्टिको अल्फाको डेरिभेटिभ 0 हुन्छ, के को भ्यालु के इन्टु 1 गर्दा के को डेरिभेटिभ 1 आयो माइनस 2k आउँछ यहाँ चाहिँ, तलपट्टि यसको स्क्वायर। अब यो 0 नै छ, 0 भनेपछि तलपट्टि भ्यालु नेग्लेक्ट गरिदिएको 1 माइनस 2k अल्फा। अब 1 माइनस 2k भनेको यो भ्यालु र यो भ्यालु कमन लिएर 1 माइनस 2k अल्फा प्लस के माइनस के स्क्वायर माइनस के प्लस के स्क्वायर इक्वल टु 0। अल्फा 1 माइनस 2k इक्वल 0। अल्फाको भ्यालु 0 हुन सक्दैन, अल्फाको भ्यालु किन 0 हुन सक्दैन, RM/RP को भ्यालु चाहिँ कति 0 हुन्छ र हुँदैन। अब त्यसपछि हामीले हेर्छौँ अल्फा 0 हुँदैन 1 माइनस 2k इक्वल 0, के भनेको 1/2। द एरर इज म्याक्सिमम व्हेन के इक्वल टु 0.5 आई द वाइपर इज एट अ डिस्टेन्स मिड पोइन्ट अफ दि पोटेन्सियोमिटरको मिड पोइन्टमा हुँदाखेरि चाहिँ यसको रिलेटिभ एरर चाहिँ होइन के को भ्यालु चाहिँ 0.5 हुन्छ र एरर म्याक्सिमम हुन्छ। अब लोडिङ एरर घटाउन चाहिँ हामीले के युज गर्नुपर्छ भन्दाखेरि डिजिटल मिटर युज गर्ने, किन भन्दाखेरि त्यसको इनपुट रेजिस्टेन्स एकदमै हाई हुन्छ, इन्टरनल रेजिस्टेन्स चाहिँ, त्यसले गर्दाखेरि भोल्टेज ड्रप हुने चान्स एकदम कम हुन्छ। बफर एम्प्लिफायर इन कम्बिनेसन विथ द भोल्ट मिटरसित बफर एम्प्लिफायर भनेको चाहिँ हाई इनपुट इम्पिडेन्स हुन्छ क्या, इनपुटमा चाहिँ एकदमै ठुलो रेजिस्टेन्स हुन्छ र आउटपुटमा चाहिँ लो रेजिस्टेन्स हुन्छ 50 ओमको सेरोफेरोमा। अब पावर रेटिङ भनेको चाहिँ म्याक्सिमम एमाउन्ट अफ हिट विच क्यान बी डिसिपेटेड बाई द पोटेन्सियोमिटर विथआउट एनी ड्यामेज। यस्तो पोइन्ट हो कि जहाँसम्म त्यो पुग्दासम्म म्याक्सिमम हिट जेनेरेट गर्न सक्छ तर पोटेन्सियोमिटर बिग्रिन्न क्या, त्यो पोइन्टलाई चाहिँ पावर रेटिङ भनिन्छ। P भनेको V²/R, यो फर्मुला छ। EI²/RP, RP भनेको पोटेन्सियोमिटरको रेजिस्टेन्स, EI म्याक्स भयो भने P भनेको P म्याक्स भनेको यस्तो चाहिँ छ। लिनियरिटी एन्ड सेन्सिटिभिटी अफ पोटेन्सियोमिटर, लिनियरिटी हुनको लागि चाहिँ अल्फा इज इक्वल टु 0 हुनु पर्यो भनेको त्यो यस्तो कर्भ आउनको लागि चाहिँ। RM/RP भनेको RP को भ्यालु एकदमै सानो हुनु पर्यो। सेन्सिटिभिटी चाहिँ आउटपुट बाई इनपुट EI/X है, यो भर्खर गरेको। सेन्सिटिभ बढाउने EI को भ्यालु बढाउनुपर्छ, तर EI को भ्यालु बढाउँदाखेरि फेरि लिनियरिटी घट्छ। त्यही कारणले चाहिँ यो पोटेन्सियोमिटरमा एउटा बढाउँदा चाहिँ अर्को कुरो चाहिँ त्याग्नु पर्छ। जस्तै लिनियरिटी चाहियो भने सेन्सिटिभिटी कम हुनसक्छ, लिनियरिटी कम बनाउनु भने सेन्सिटिभिटी बढाउन सक्छ। एउटा कुराले अर्को कुरालाई नेग्लेक्ट गर्ने हो। एउटा कुरो जस्तै लिनियरिटी चाहिएछ भने सेन्सिटिभिटीलाई अलिकति साइडलाइन गरिदिनुपर्छ, लिनियरिटी एन्ड सेन्सिटिभिटी चाहिएछ भने लिनियर अलिकति साइडलाइन गरिदिनुपर्छ। यति हो कुरो। थ्याङ्क यू।